SCT शिक्षालाई सब्स्क्राइब गर्नुहोस्, घन्टीमा क्लिक गर्नुहोस्, न्यू अपडेटको लागि त्यो पनि फ्रीमा। नमस्कार साथीहरू, म पवन। साथीहरू, आज म तपाईलाई बताउन गइरहेको छु आफ्नो YouTube च्यानलको URL कस्टम URL नेम हुन्छ त कसरी क्रिएट गर्ने भनेर। साथीहरू, स्टार्ट गर्नुभन्दा पहिले म तपाईलाई भन्न चाहन्छु यो मेरो च्यानल हो। मेरो च्यानललाई तपाईले अहिले पनि सब्स्क्राइब गर्नुभएको छैन। यदि तपाई न्यू भिजिटर हुनुहुन्छ भने यहाँबाट च्यानललाई सब्स्क्राइब गर्न सक्नुहुनेछ र सब्स्क्राइबको साथसाथमा बेल आइकनलाई प्रेस गर्नु होला ताकि तपाईले न्यू भिडियोको नोटिफिकेसन पाइराख्नुहुनेछ। र फ्रेन्ड्स, म तपाईलाई स्टार्ट गर्नुभन्दा पहिले तपाईले के भन्न चाहन्छु भने जस्तो कि हामी YouTube च्यानल क्रिएट गर्छौं र क्रिएट गरिसकेपछि त्यसलाई कस्टम URL सेटअप गर्नुपर्ने हुन्छ र त्यो गर्दाखेरि के हुन्छ भने तपाईको च्यानल सर्च इन्जिनमा टप 1 टप 5 मा आउँछ। त्यसको लागि जस्तो कि तपाई यहाँ सर्चमा जानुहुनेछ। सर्चमा जस्तो कि म टाइप गर्नेछु कम्प्युटर। जस्तो कि कम्प्युटर टाइप गरिसकेपछि यहाँ तपाईले लिस्ट देख्न सक्नुहुन्छ। यो सबै जो कि कस्टम URL को ही खेल हो र यहाँ तपाईले दिएको छ कम्प्युटर साइन्स भन्ने यो च्यानल हो। च्यानलको यहाँ पर लिस्टमा आएको छ। यहाँ लिस्टमा आएको छ र यसरी नै तपाई पनि आफ्नो च्यानललाई लिस्टमा ल्याउन चाहनुहुन्छ भने त्यसको लागि तपाईले कस्टम URL सेटअप गर्न जरुरी हुन्छ। र फ्रेन्ड्स, कस्टम URL सेटअप गर्नको लागि केही टर्म एन्ड कन्डिसन छ यसको। आफ्नो च्यानललाई सर्च इन्जिनमा ल्याउनको लागि त्यो भनेको के भने तपाईको च्यानलमा क्रिएट गरिसकेपछि 100 सब्स्क्राइबर तपाईको च्यानलमा हुनुपर्ने छ अनि मात्र तपाईले कस्टम URL चेन्ज गर्न सक्नुहुनेछ। र यदि तपाईले यहाँ तपाईको च्यानलमा 100 सब्स्क्राइबर भइसकेको छ, जस्तो कि म तपाईलाई यहाँ गरेर देखाउने छु। यहाँ 100 सब्स्क्राइबर यसमा प्लस भइसकेको छ र यति भइसकेपछि कसरी त यसलाई सेटअप गर्ने भन्ने कुरा म तपाईलाई बताउन गइरहेको छु। र त्यसको लागि तपाईले के गर्ने भने यहाँ अप्सन दिएको छ। यहाँ आउनुहोस्, आफ्नो यहाँ प्रोफाइलमा र यहाँ सेटिङमा जानुहोस् र सेटिङमा गइसकेपछि तपाईले यहाँ देख्न सक्नुहुनेछ। यहाँ भ्यू एडिसनल फिचर यहाँ आउनुहोस् र यति आइसकेपछि यहाँ तपाईले देख्न सक्नुहुनेछ। यहाँ एउटा अप्सन खुल्नेछ। यहाँ फ्रेन्ड्स हेर्नुस्, यस्तो अप्सन तपाईको यहाँ स्टुडेन्ट फिचरमा आउनुहुनेछ तपाई र यहाँ तपाईले देख्न सक्नुहुनेछ कस्टम यहाँ तल कस्टम URL भन्ने अप्सन दिएको छ। यो फ्रेन्ड्स इजिबली भइसकेको छ र यसलाई इनेबल गर्नको लागि तपाईले यहाँ क्लिक गर्नुपर्ने छ। फ्रेन्ड्स, धेरैमा यस्तो छैन किनभने यसको टर्म एन्ड कन्डिसन धेरै नै टाइट हुन्छ युट्युबको र त्यसमा तपाईले सबैभन्दा पहिले तपाईको च्यानलमा 100 सब्स्क्राइबर भइसकेपछि अटोमेटिक त्यो इनेबल हुनेछ र तपाईले यहाँ के गर्नुहोस्, टेक केयरमा क्लिक गर्नुहोस्। यहाँ इट हियरमा क्लिक गर्नुहोस् र यति गरिसकेपछि यहाँ सेटअप खुल्नेछ। यो सेटअप भनेको तपाईले यहाँ युट्युब क्लिक गरिसकेपछि खुल्नेछ यो। र फ्रेन्ड्स, यहाँ खुलिसकेको छ र तपाईले यहाँ देख्नुहुन्छ च्यानल सेटिङमा यहाँ एउटा एडभान्स सेटिङदेखि तल च्यानल सेटिङ भन्ने अप्सन छ। यहाँ तपाईले क्लिक गर्नुहोस् कस्टम URL क्लेममा। यहाँ क्लिक इट हियरमा क्लिक गर्नुहोस्। यति गरिसकेपछि तपाईको सामुमा कस्टम URL को सेटअप बन्नेछ यस्तो। जस्तो कि तपाईले आफ्नो च्यानल युनिक नाम राख्नु भएको छ भने जस्तो कि सर्च इन्जिनमा युट्युबमा गएर स्ल्याश गरेर SCT शिक्षा सर्च गर्नुभयो भने तपाईको नाम यही आउनेछ। यहाँ दिएको छ, हेर्नुहोस् यहाँ चेक लगाइएको छ। यदि तपाईलाई यही राख्न चाहनुहुन्छ, आफ्नो च्यानलको नामको हिसाबले राख्न चाहनुहुन्छ भने SCT शिक्षा यहाँ माथि चेक लगाउनुहोस्। यदि तपाईले आफ्नो मर्जीको लगाउन चाहनुहुन्छ भने यहाँ लगाउनुहोस्। यसको लागि तपाईले कस्टममा आउनेछ र यहाँ तपाईले सर्च गर्नुपर्ने छ र यो चेन्ज हुनेछ। यहाँ तपाईले जे राख्न चाहनुहुन्छ त्यो राख्न सक्नुहुन्छ यहाँ। तर त्यसमा पनि SCT शिक्षा र त्यस पछाडि मात्रै तपाईले जे नाम राख्न चाहनुहुन्छ त्यो आउनेछ। त्यसको लागि हामी यति रिस्क नलिने र हामीले जस्तो कि हाम्रो च्यानल जुन छ त्यही नामबाट राख्ने, किनभने साथीहरू भिजिटरहरू आउँदाखेरि SCT शिक्षा त याद हुन्छ तर अरू के राख्नुपर्छ तपाईले त्यो याद हुँदैन। त्यसैले SCT शिक्षा राख्नुहोस् ताकि मतलब च्यानलको नाम नै राख्नुहोस् ताकि सर्च गर्दाखेरि सजिलो होस् है त। त्यसैले यहाँ यो राख्ने र त्यस पछाडि चेन्ज URL मा क्लिक गर्नुहोस्। यहाँ आई एग्रीमा क्लिक गरेर यसको टर्म एन्ड कन्डिसनलाई क्लिक गरेर चेन्ज URL मा क्लिक गर्नुहोस्। यति गरिसकेपछि कन्फर्म भन्ने अप्सन दिएको छ। यहाँ कन्फर्म गर्नको लागि चोइस गर्नुहोस्। यहाँ कन्फर्म चोइसमा क्लिक गर्नुहोस् र यति गरिसकेपछि तपाईको च्यानल
एक कस्टम युआरएल माथि तपाईले देख्न सक्नुहुन्छ। अहिले तपाईको च्यानलमा यहाँनेरि केही आएको छैन र यहाँ अब तपाईले सर्च गर्दाखेरि तपाईको SCT शिक्षा नै आउनेछ। यहाँ हेर्नु साथीहरु, यसको प्रुफको लागि माथि तपाईले देख्न सक्नुहुन्छ। पहिले तपाईको यहाँ कोडिङ आउने थियो भने अब भनेको तपाईले SCT शिक्षाको नामबाट नै तपाईको च्यानल सर्च हुनेछ र यहाँनेरि जब पनि अब तपाईले ओपन गर्नुहोस् तपाईको च्यानल SCT शिक्षा यसरी आउनेछ। र फ्रेन्ड्स यसरी हामी च्यानलको युआरएल चेन्ज गर्न सक्छौं र ध्यान दिनु होला, आफ्नो युआरएल चेन्ज गर्नको लागि तपाईले आफ्नो च्यानलमा पहिलो 100 सब्स्क्राइबर हुनैपर्छ अनि मात्रै तपाईले यसमा चेन्ज गर्न सक्नुहुनेछ। यसको अलावा अब तपाईको च्यानल अब 1-2 दिन पछाडी तपाईले सर्च गर्दै जानुहोस्, तपाईको च्यानल सर्च इन्जिनमा यहाँ आउनेछ। यति आइसकेपछि जस्तै कि म यहाँ टाइप गर्ने छु अहिले SCT शिक्षा, एन्टर सर्च गर्नुहोस्। यहाँनेरि यदि लिस्टेड छ भने तपाईको च्यानल अवश्य यहाँनेरि सर्च इन्जिनमा आउनेछ। यहाँ हेर्नु साथीहरु, SCT शिक्षा अहिले टप 1 मा छ किनभने हामीले SCT शिक्षा कुनै पनि च्यानल अहिले क्रिएट भएको छैन र यो अहिले टप 1 मा छ। जब पनि कसरी तपाईले तपाईको च्यानल यसरी सर्च गर्यो भने डाइरेक्ट टप 1 मा आउनेछ र त्यसले सबैभन्दा पहिले SCT शिक्षालाई नै सर्च गर्नेछ, त्यसपछि अदर जुन छ त्यसलाई सर्च गर्नेछ र त्यसरी रिलेटेड जति पनि भिडियो छ त्यो पनि आउनेछ। यहाँनेरि SCT शिक्षाको नै हो यो सबै। र यसरी फ्रेन्ड्स हामी आफ्नो च्यानलको युआरएल चेन्ज गर्न सक्छौं। यति गरिसकेपछि तपाईको च्यानल अवश्य नै टप 1 मा आउँछ, यो 100% हो, यसको लागि टेन्सन छैन। र फ्रेन्ड्स तपाईलाई मेरो भिडियो कस्तो लाग्छ? यदि भिडियो मन पर्छ भने भिडियोहरु आफ्नो साथीहरुसँग शेयर लाइक अनि शेयर गर्नुहोस् ताकि अरूले पनि केही जानुन्। र नेक्स्ट भिडियोमा फेरि भेट्नेछौं। तपाईसँग टेक केयर, बाइ बाइ।